हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले सेटहरूको अपरेसनको बारेमा पढ्यौँ, युनियन, इन्टरसेक्सन, कम्प्लिमेन्ट, डिफरेन्स यिनीहरू। अब केही थ्योरम्सहरू प्रुभ गर्छौँ अनि थ्योरमहरू प्रुभ गर्नुभन्दा पहिले केही फटाफट रिभाइज गरिहालौँ है त। कि रिभिजनको लागि हामीले के कुराहरू सम्झिनु पर्यो, यानि एक्सरसाइज क्वेसन सल्भ गर्दाखेरि, थ्योरमहरू प्रुभ गर्दाखेरि के कुरा सम्झिने पर्ने कि दुईटा सेटको युनियनलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने, दुईटा सेटको इन्टरसेक्सनलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने, अनि तिनीहरूको डिफरेन्सलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने यो थाहा हुनु पर्यो। त थाहै छ युनियन छ भने के लेख्ने, द सेट अफ अल एक्स सच द्याट ए र बी को युनियन छ त यहाँ लेख्ने एक्स बिलोङ्स टु ए, अनि युनियन आयो भने अर लेख्ने, अनि फेरि के लेख्ने एक्स बिलोङ्स टु बी। ठिक छ। इन्टरसेक्सन आयो भने अरू सबै सेम राख्ने, बस एक्स बिलोङ्स टु ए अनि एन्ड लेख्ने, इन्टरसेक्सन छ भने एन्ड लेख्ने, एक्स बिलोङ्स टु बी। अनि ए डिफरेन्स बी आयो भने द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए, एमा पर्छ है, एमा यो एक्स पर्छ र एन्ड पछि के लेख्ने, बीमा पर्दैन, एक्स डज नट बिलोङ टु बी यो लेख्ने। यदि बी डिफरेन्स ए आयो भने के लेख्ने, बीमा पर्छ एमा पर्दैन, द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु बी एन्ड एक्स डज नट बिलोङ टु ए। क्लियर छ। यदि ए को कम्प्लिमेन्ट त यहाँ के लेख्ने, द सेट अफ अल एक्स सच द्याट एक्स डज नट बिलोङ टु ए, जसमाथि यो बार छ नि, ए माथि बार छ त एमा डज नट बिलोङ टु हुन्छ। यहाँनिर जुन सेट दिएको हुन्छ त्यही सेटमा के लेख्ने, डज नट बिलोङ टु। थाहै छ एक कम्प्लिमेन्ट भनेको त्यस्ता यक्सहरूको समूह हो जुन यक्सहरू एमा पर्दैन। ठिक छ। एमा नपरेपछि कहाँ पर्छ, युनिभर्सल सेटमा पर्छ। अनि अरू के कुरा याद गर्ने कि मानौँ यस्तो आयो अरे, एक्स बिलोङ्स टु ए युनियन बी आयो कतै क्वेसन सल्भ गर्दाखेरि, थ्योरमहरू प्रुभ गर्दाखेरि यदि एक्स बिलोङ्स टु ए युनियन बी आयो भने के लेख्ने, एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु बी। प्लस युनियनले त्यही भनेको छ, यदि एक्स ए युनियन बी को मेम्बर हो भने यसको मतलब कि त एक्स ए को मेम्बर हुनुपर्छ कि त बी को मेम्बर हुनुपर्छ, त और लेख्ने। तर इनकेस यदि यस्तो आयो भने एक्स डज नट बिलोङ टु ए युनियन बी आयो भने यो याद गर्न एकदम जरुरी छ, मतलब एक्स ए युनियन बी को मेम्बर होइन, त यहाँनिर लेख्ने एक्स डज नट बिलोङ टु ए, अब एन्ड लेख्ने एन्ड एक्स डज नट बिलोङ टु बी। यहाँ पनि युनियन छ, यहाँ पनि युनियन छ, फरक के छ, एक्स यसको मेम्बर हो, बिलोङ्स टु छ, यहाँनिर एक्स यसको मेम्बर होइन। त बिलोङ्स टु छ भने त कन्फ्युजन छैन, और हुन्छ, तर डज नट बिलोङ टु छ भने यहाँ के लेख्ने, एन्ड एक्स डज नट बिलोङ टु ए एन्ड एक्स डज नट बिलोङ टु बी। त्यसै गरी इन्टरसेक्सनको बेला मानौ एक्स के छ त, एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी, त्यसमा त कन्फ्युजन छैन कि इन्टरसेक्सनको मेम्बर हो भने त दुइटैको मेम्बर हो, त एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। तर एक्स यदि इन्टरसेक्सनको मेम्बर होइन भने यहाँनिर लेख्ने और एक्स डज नट बिलोङ टु ए और एक्स डज नट बिलोङ टु बी। त इन्टरसेक्सनमा बिलोङ्स टु छ भने एन्ड सम्झिने, यो सबलाई थाहै छ। इन्टरसेक्सन भए पनि डज नट बिलोङ टु छ भने और सम्झिने। ठिक छ, क्लियर छ। त यति कुराहरू थाहा हुनुपर्छ स्टुडेन्ट्स, अनि बल्ल हामीले एक्सरसाइजको क्वेसनहरू सल्भ गर्न सक्छौँ। एउटा अर्को बाँकी छ, यदि एक्स बिलोङ्स टु ए डिफरेन्स बी छ भने, यदि एक्स ए डिफरेन्स बी को मेम्बर हो भने त्यो एक्स ए को मेम्बर हुन्छ तर बी को मेम्बर हुँदैन, एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु बी। त यति कुराहरू याद छ भने बल्ल हामी एक्सरसाइजको क्वेसन्सहरू, थ्योरमहरू बुझ्न सक्छौँ। त हामीले एउटा थ्योरम प्रुभ गरौँ पहिला। यो थ्योरम हेरौँ स्टुडेन्ट्स, सम इम्पोर्टेन्ट थ्योरम्स अन अल्जेब्रा अफ सेट्स। थ्योरम 1, एसोसिएटिभ ल। सेटहरूको बिचमा एउटा एसोसिएटिभ ल हुन्छ। एसोसिएटिभ लले के भनेको छ कि फर एनी 3 सेट्स ए बी एन्ड सी विच आर सबसेट्स अफ द युनिभर्सल सेट यु, यानि कुनै पनि तीनवटा सेटहरू होस् ए बी र सी जुन चाहिँ युनिभर्सल सेटको सबसेट होस्, त्यो त हुनै पर्यो। प्रुभ द्याट, यानि थ्योरमको स्टेटमेन्ट के हो कि जुनसुकै तीनटा सेटहरू होस्, एसोसिएटिभ लले के भनेको छ 1 नम्बरमा कि ए युनियन अनि ब्राकेटमा बी युनियन सी, तीनटा सेट छ, यहाँ पनि युनियन छ, यहाँ पनि युनियन छ, तर ब्राकेटमा छ बी युनियन सी, त यो केसँग इक्वल हुन्छ, ए युनियन बी युनियन सी। अब कसैले भन्ला कि यसमा फरक छ कि छैन, त फरक छ। ब्राकेटमा बी र सी छ, त यहाँनिर ब्राकेटमा ए र बी छ। त एसोसिएटिभ ल भन्ने बित्तिकै चाहे रियल नम्बर सिस्टममा होस्, चाहे सेटमा होस्, चाहे म्याट्रिसेसको सिस्टममा होस्, एसोसिएटिभ लले यही भनेको हुन्छ कि तीनटा सेट लिऊ, ब्राकेटमा बी युनियन सी राखौँ, यानी
तीनटा मध्ये अन्तिम दुईटा लास्टको दुईटा ब्राकेटमा छ अथवा फर्स्टको दुईटा ब्राकेटमा राख यसको मतलब एउटै हुन्छ दिस इज इक्वल टु दिस त फरक के छ ब्राकेटमा के छ बी युनियन सी यहाँ ब्राकेटमा के छ ए युनियन बी तर यिनीहरूको अर्डर चेन्ज गर्ने हैन जस्तै ए पछि बी पछि सी छ त यहाँ पनि त्यस्तै हुनु पर्यो ए पछि बी पछि सी जस्तै रियल नम्बरको कुरा गर्ने हो भने हामीलाई थाहा छ 2 + 3 + 5 ब्राकेटमा 3 + 5 राख चाहे ब्राकेटमा 2 + 3 राख अनि +5 गर यो र यो एउटै हो त यो पनि के हो त एसोसिएटिभ ल हो इन द रियल नम्बर सिस्टम यो हामी पढ्दैछौँ एसोसिएटिभ ल इन द अल्जेब्रा अफ सेट्स त्यो प्रुभ गर्नु छ अनि यो त युनियनको लागि भयो त्यसैगरी इन्टरसेक्सनको लागि पनि हुन्छ ए इन्टरसेक्सन अनि ब्राकेटमा बी इन्टरसेक्सन सी छ त यो केसँग इक्वल हुन्छ ए इन्टरसेक्सन बी ब्राकेटमा अनि इन्टरसेक्सन सी ब्राकेटमा बी र सी छ यहाँ ब्राकेटमा ए र बी छ त यो र यो इक्वल हुन्छ यो त स्टेटमेन्ट भयो यसको प्रुफ हेरौँ स्टुडेन्ट्स यसको प्रुफ हेरौँ 1 नम्बरको प्रुफ लेफ्ट ह्यान्ड साइड व्हाट इज लेफ्ट ह्यान्ड साइड ए युनियन अनि ब्राकेट बी युनियन सी यहाँ हेर अब युनियन छ अनि ब्राकेटमा बी युनियन सी छ त यसलाई एउटै मान्ने है त यसलाई एउटै मान्ने मानौँ नेक्स्टको लागि डी भयो यो मानौँ बी युनियन सी भनेको डी हो त ए युनियन डी त युनियनको सेट बिल्डर फर्म के हो द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए और एक्स बिलोंग्स टू डी ठीक छ नि जस्ट जुन हामी माथि लेखेका थियौं नि यहाँ हेरौँ न ए र बी छ त यहाँ बीचमा के लेख्यो और अनि अगाडि के लेख्यौं एक्स बिलोंग्स टू ए अनि त्यसपछि लेख्यौं एक्स बिलोंग्स टू बी त सेम त्यस्तै छ यहाँनिर ब्राकेट भित्रको लागि हामीले डी मान्दियौं यो भयो ए युनियन डी अब ए युनियन डी को सेट बिल्डर फर्म के हो त्यो लेखेको द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए और एक्स बिलोंग्स टू डी त यहाँनिर डी नलेखेर के लेखिदिने बी युनियन सी एक्स बिलोंग्स टू बी युनियन सी क्लियर छ त आई होप तिमीले बुझेको लागि हो यसलाई मेर्देऊ मतलब हामीले के बुझ्ने कि ब्राकेटको लागि एउटा मान्दिने एउटा सेट मान्दिने त अगाडिको ए छ अनि पछाडिको बी युनियन सी छ त युनियन भनेको और लेख्ने अनि यहाँ एक्स लेख्ने एक्स बिलोंग्स टू ए त्यसपछि एक्स बिलोंग्स टू बी युनियन सी त्यो त भयो बाइ द डेफिनेसन अफ व्हाट युनियन त्यसपछि हेरौँ इक्वल टू लेख्ने द सेट अफ अल एक्स सच दैट यसलाई के नगरौँ एक्स बिलोंग्स टू ए लेखौँ और अब एक्स बिलोंग्स टू बी युनियन सी छ यानी एक्स कसको मेम्बर हो बी युनियन सी को यसको मतलब भयो एक्स इज द मेम्बर अफ बी और एक्स बिलोंग्स टू सी यो लेख्न मिल्छ बिकज एक्स इज द मेम्बर अफ बी युनियन सी सो एक्स बिलोंग्स टू बी और एक्स बिलोंग्स टू सी यहाँ पनि त युनियन छ ओके ब्राकेटमा राख्ने अब यसलाई हामीले यसरी लेख्दा केही फरक पर्दैन द सेट अफ अल एक्स सच दैट यहाँ पनि और छ यहाँ पनि और छ हेर यो ब्राकेटलाई यहाँ राख अथवा ब्राकेटलाई यहाँ राख फरक पर्दैन एक्स बिलोंग्स टू ए और एक्स बिलोंग्स टू बी यसको मिनिङमा केही पनि चेन्ज आउँदैन अनि फेरि और के लेख्दैन एक्स बिलोंग्स टू सी ठीक छ यो र यसलाई ब्राकेटमा राखिदियौँ अनि यसलाई एक्लै छोडिदियौँ अब भने यसको मिनिङमा केही फरक पर्दैन यहाँ पनि और यहाँ पनि हो बस ब्राकेट शिफ्ट गरिदिने यसले के भन्दैछ एक्स कि त एमा छ कि त बीमा छ कि त सीमा छ यसको मतलब पनि त्यही छ एक्स कि त एमा छ कि त बीमा छ कि त सीमा छ त दिस एन्ड दिस आर सेम नाउ द सेट अफ अल एक्स सच दैट अब हेरौँ एक्स बिलोंग्स टू ए और एक्स बिलोंग्स टू बी को मतलब के हो एक्स बिलोंग्स टू ए युनियन बी यो दुईटाको मतलब यही त हो यही हो और अनि यो भयो एक्स बिलोंग्स टू सी एन्ड दिस इम्प्लाइज दिस इक्वल टू अब हेर बीचमा और छ और भनेको के त युनियन है अब यो सेट बिल्डर फर्मलाई म हटाउँदैछु है अब सेट बिल्डर फर्मलाई हटाउँदैछु जस्तै मानौँ यदि यसरी लेखेको छ द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए और एक्स बिलोंग्स टू बी मानौँ यसरी लेखेको छ त यो सेट बिल्डर फर्म हटाउनु छ भने यो और हेर्ने और भनेको युनियन भयो अनि अगाडि के छ ए त्यता ए पछाडि के छ बी त्यता बी बस यो र यो एउटै कुरा हो त त्यही हामी लेख्दैछौँ यो सेट बिल्डर फर्मलाई हटाउँदैछौँ त यो और भनेको युनियन भन्दा अगाडि कुन सेट छ ए युनियन बी त यो भयो ए युनियन बी यो भयो ब्राकेटमा अनि और को पछाडि के छ सी यहाँ भयो सी एन्ड दिस इज राइट ह्यान्ड साइड प्रुभड ठीक छ त यहाँबाट हामीले के कुराहरू बुझ्नु पर्यो कि कुनै रिजल्ट प्रुभ गर्नु छ त यो लेफ्ट ह्यान्ड साइडलाई पहिला सेट बिल्डर फर्ममा लेख्ने अनि युनियन छ भने अब त्यसको लागि और आउँछ इन्टरसेक्सन छ भने एन्ड आउँछ अनि यो ब्राकेटमा छ त यसलाई खोल्दाखेरि ब्राकेटमै राख्ने त्यसपछि हामीले यसलाई कम्बाइन गर्न सक्छौँ
यो एउटै कुरा हो है। अनि फेरि x बिलोङ्स टु ए और x बिलोङ्स टु बी छ भनेपछि यो भनेको x बिलोङ्स टु ए युनियन बी छ। अब फेरि यो सेट बिल्डर फर्मलाई हटाउने, हटाउँदाखेरि हेर और छ त और भनेको युनियन आयो, अनि योभन्दा अगाडि कुन सेट छ ए युनियन बी त त्यो लेख्ने, र योभन्दा पछाडि के छ सी त्यो लेख्ने। अब 2 नम्बरको रिजल्ट प्रुभ गर्नु छ भने केही गाह्रो नै छैन, इन्टरसेक्सन छ त हरेक यहाँनिर युनियनको ठाउँमा इन्टरसेक्सन लेख्दै जाऊ। कहाँ फरक पर्छ, यहाँनिर एन्ड आउँछ, यहाँ इन्टरसेक्सन छ त यहाँ एन्ड आउँछ, यहाँ पनि एन्ड आउँछ, यहाँ पनि एन्ड, एन्ड भनेको इन्टरसेक्सन, यहाँ पनि एन्ड, अनि एन्ड भनेको इन्टरसेक्सन। ठिक छ, त 2 नम्बर तिम्रो आफै गर्न सक्छौ। र अब यसपछि एउटा इम्पोर्टेन्ट थ्योरम छ डी मोर्गन्स ल, भेरी भेरी इम्पोर्टेन्ट। ओके स्टुडेन्ट्स, यो हेरौँ थ्योरम नम्बर 2 डी मोर्गन्स ल, भेरी भेरी इम्पोर्टेन्ट, एक्जाममा धेरै पटक यो सोधेको छ है। यसको सोध्छ स्टेट एन्ड प्रुफ, त पहिला यसको स्टेटमेन्ट के हो त्यो लेखौँ, त्यसपछि प्रुफ गरौँ ल। यसको स्टेटमेन्टले भन्छ फर एनी टु सेट्स ए एन्ड बी, कुनै दुईटा सेट होस् ए र बी, डी मोर्गन्स लले के भनेको छ कि ए युनियन बी को होल कम्प्लिमेन्ट इज इक्वल टु ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। यो इक्वल हुन्छ। लेफ्ट ह्यान्ड साइडले के भन्छ कि ए र बी को युनियन लिने, युनियन लिइसकेपछि कम्प्लिमेन्ट लिने। राइट ह्यान्ड साइडले के भन्यो कि ए को कम्प्लिमेन्ट लिने, बी को कम्प्लिमेन्ट लिने अनि इन्टरसेक्सन गर्ने, त यो र यो इक्वल आउँछ। अब यसलाई यसरी लेखे पनि फरक पर्दैन, ए युनियन बी को होल कम्प्लिमेन्ट भनेको ड्यास, ड्यास भनेको कम्प्लिमेन्ट हो, त ए ड्यास अनि इन्टरसेक्सन बी ड्यास। यसलाई ल्याङ्ग्वेजमा कसरी भन्न सक्छौँ, कम्प्लिमेन्ट अफ, सुन है, कम्प्लिमेन्ट अफ ए युनियन बी इज इक्वल टु इन्टरसेक्सन अफ दियर कम्प्लिमेन्ट्स। कम्प्लिमेन्ट अफ ए युनियन बी इज इक्वल टु इन्टरसेक्सन अफ दियर कम्प्लिमेन्ट्स। त यसै लेख यसै लेख एउटै कुरा हो, त्यो त युनियनको लागि भयो। त्यसै गरी यदि यतातिर इन्टरसेक्सन छ ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट, त यो भनेको ए कम्प्लिमेन्ट, अब यो युनियन भइहाल्छ यतातिर। इन्टरसेक्सन कहाँ चेन्ज हुन्छ, युनियनमा, अथवा ड्यास दिएर लेख्न सक्छौँ ए इन्टरसेक्सन बी को होल ड्यास भनेको ए ड्यास अनि युनियन बी ड्यास। यसलाई कसरी भन्ने, कम्प्लिमेन्ट अफ इन्टरसेक्सन अफ टु सेट्स इज इक्वल टु युनियन अफ दियर कम्प्लिमेन्ट्स, एन्ड दिस इज द स्टेटमेन्ट। यो त स्टेटमेन्ट भयो। अब प्रुभ गर्ने, यसलाई इक्जाममा मेन चाहिँ प्रुफ नै आउँछ है, प्रुफ द्याट भनेर। कि त सोध्छ स्टेट एन्ड प्रुफ डी मोर्गन्स ल, त यो स्टेटमेन्ट दिने, त्यसपछि प्रुफ गर्ने, कि त यो स्टेटमेन्ट दिएको हुन्छ अनि भनेको हुन्छ प्रुफ द्याट, त एकदम इजिली यो प्रुफ हुन्छ। हेर 1 नम्बरको हेर, 1 नम्बरको लेफ्ट ह्यान्ड साइड हेर, वाट इज लेफ्ट ह्यान्ड साइड, ए युनियन बी को होल कम्प्लिमेन्ट। त पहिला कम्प्लिमेन्टको डेफिनेसन युज गर्ने। त मैले के भनेको थिएँ, कम्प्लिमेन्ट छ भने पहिला त लेख्ने द सेट अफ अल एक्स सच द्याट एक्स जसको कम्प्लिमेन्ट हो त्यसैमा पर्दैन, त्यसको मेम्बर बाहेक, भनेपछि दिस इज द सेट अफ अल एक्स सच द्याट एक्स डज नट बिलोङ टु ए युनियन बी, किनकि कसको कम्प्लिमेन्ट हो, ए युनियन बी को, र यो त्यस्ता सेट हो जसमा पर्ने मेम्बरहरू ए युनियन बी को हुँदैन, बस त्यही लेखेको। त्यसलाई कसरी सम्झिने, जस्तै हामीले योभन्दा माथि जुन लेखेका थियौँ नि, ए यहाँनिर यो भयो, ए को कम्प्लिमेन्ट हो, त्यहाँ के लेख्ने, डज नट बिलोङ टु ए। सेम त्यस्तै यहाँनिर कसको कम्प्लिमेन्ट हो, युनियन बी को, त यहाँ लेख्ने एक्स डज नट बिलोङ टु ए युनियन बी। अब यहाँनिर बुझ्नुपर्ने कुरा, द सेट अफ अल एक्स सच द्याट, यहाँ हेरौँ एक्स, अब एक्स ए युनियन बीमा पर्दैन रे, त्यसको मतलब कुनैमा पर्दैन, एक्स डज नट बिलोङ टु ए, अनि एन्ड लेख्ने है। यहीँनिर स्टुडेन्टले मेन मिस्टेक गर्ने, युनियन देखेर के लेख्छ अर, तर यहाँ के छ डज नट बिलोङ टु, त्यही भएर एन्ड एक्स डज नट बिलोङ टु बी। यहाँनिर बिलोङ्स टु मात्रै भएको भए अर हुन्थ्यो, तर डज नट बिलोङ टु छ त्यही भएर एन्ड। ठिक छ, त योबाट यो कसरी लेख्ने मैले पहिले भनिसकेको छु। त्यसपछि हेर द सेट अफ अल एक्स सच द्याट एक्स एमा पर्दैन, यसको मतलब एक्स कहाँ पर्छ, यसको कम्प्लिमेन्टमा। यो त थाहै छ तिमीहरूलाई, एक्स ए को मेम्बर छैन भने पक्कै पनि एक्स कम्प्लिमेन्टको मेम्बर हुन्छ। जस्तै यो युनिभर्सल सेट भयो, यो ए भयो होइन, मानौ यो सेट ए हो। अब हेर यो भित्र यो एक्स यो भित्र छैन, बाहिर छ भनेपछि बाहिर कुन कसको हो, यो बाहिर भनेको त ए कम्प्लिमेन्ट हो। त एक्स डज नट बिलोङ टु ए को मतलब के हो, एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। त्यसै गरी एक्स डज नट बिलोङ टु बी को मतलब के हो, एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। क्लियर। अब दुईटा सेट छ, एक्स ए कम्प्लिमेन्टमा पर्छ र एक्स बी कम्प्लिमेन्टमा पर्छ, एन्ड अब यो सेट बिल्डर फर्मलाई हटाइदेऊ, एन्ड भनेको इन्टरसेक्सन, एन्डको अगाडि कुन सेट छ ए कम्प्लिमेन्ट जसमा एक्स पर्छ भनेपछि यो भयो ए कम्प्लिमेन्ट, एन्ड पछाडि कुन सेट छ बी कम्प्लिमेन्ट, त यो भयो बी कम्प्लिमेन्ट। तिम्रो ख्याल गर
कि यदि यस्तो मानौँ हामीलाई थाहा छ नि कि ए इन्टरसेक्सन बी को सेट बिल्डर फर्म के हो, ए इन्टरसेक्सन बी को सेट बिल्डर फर्म यही त हो, द सेट अफ अल एक्स सच दैट एक्स बिलोंग्स टू ए एन्ड एक्स बिलोंग्स टू बी, यही त हो सेट बिल्डर फर्म। भनेपछि अब यो साइडबाट यो पनि त लेख्न सक्नु पर्यो, यो दिएको छ भने त यो पनि त लेख्न सक्नु पर्यो। त कसरी लेख्ने, एन्ड त एन्ड भनेको इन्टरसेक्सन, अनि एक्स कहाँ पढेको छ ए मा पर्छ त ए भयो, अरू एक्स कहाँ पढेको छ बी मा त बी भयो। त यहाँ हेर एक्स कहाँ बिलोंग्स टू गरेको छ के मा, ए कम्प्लिमेन्टमा त ए कम्प्लिमेन्ट, अरू एक्स कुन सेटमा पढेको छ बी कम्प्लिमेन्टमा त बी कम्प्लिमेन्ट। एन्ड भनेको इन्टरसेक्सन, बस दिस इज द राइट ह्यान्ड साइड, यही त हो, लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड। मेन त बुझ्नुपर्ने कुरा के हो कि कम्प्लिमेन्टलाई पहिला लेख्ने सेट बिल्डर फर्ममा, अब युनियन छ डज नट बिलोङ टु छ एन्ड लेख्ने, एक्स एमा छैन भने ए कम्प्लिमेन्टमा हुन्छ, बीमा छैन भने बी कम्प्लिमेन्टमा हुन्छ, अब दुईटै सेटमा छ बिचमा एन्ड छ भनेको इन्टरसेक्सन भयो। त यसलाई पहिला लेख्ने सेट बिल्डर फर्ममा, अनि फेरि लास्टमा के गर्ने सेट बिल्डर फर्मलाई हटाइदिने, बस दिस इज राइट ह्यान्ड साइड प्रुभड। आई होप तिमीहरूले बुझेको होला है, प्रुभड। 2 नम्बरमा अब 1 नम्बर गरेपछि त 2 नम्बरमा केही पनि छैन। 2 नम्बरको लेफ्ट ह्यान्ड साइड ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट, त कसको कम्प्लिमेन्ट हो, ए इन्टरसेक्सन बी को, त त्यो एक्स कहाँ पर्दैन, ए इन्टरसेक्सन बी मा पर्दैन, पहिलो कुरा ठीक छ। अनि इज इक्वल टु द सेट अफ अल एक्स सच दैट, अब हेर इन्टरसेक्सन छ डज नट बिलोङ टु छ, त जेनरली हाम्रो दिमागमा के हुन्छ कि इन्टरसेक्सन भनेको और हो, के अरे एन्ड हो हैन, इन्टरसेक्सन भनेको एन्ड हो, तर यहाँ डज नट बिलोङ टु छ त और लेख्ने, एक्स डज नट बिलोङ टु ए है, एक्स डज नट बिलोङ टु ए और एक्स डज नट बिलोङ टु बी, क्लियर छ। फेरि यहाँ लेखौँ अब एक्स ए मा छैन, एक्स ए मा छैन, यसको मतलब एक्स कहाँ हुन्छ ए कम्प्लिमेन्टमा, अर्को और लेखौँ, एक्स बी मा छैन त एक्स कहाँ हुन्छ बी कम्प्लिमेन्टमा हुन्छ। अब सेट बिल्डर फर्मलाई हटाइदिउँ त के हुन्छ, और भनेको त युनियन हो, एक्स कुन कुनमा पढेको छ ए कम्प्लिमेन्टको मेम्बर हो, त यतातिर लेख ए कम्प्लिमेन्ट, यतातिर लेख बी कम्प्लिमेन्ट, प्रुभड। त एकदम इम्पोर्टेन्ट थ्योरम छ, एकदम सजिलो छ, आई होप बुझेको होला। ओके नेक्स्ट थ्योरममा जाउँ है त। ओके स्टुडेन्ट्स, एउटा यो हेरौँ थ्योरम 4, थ्योरम 3 हो के अरे हैन, थ्योरम 3 डिस्ट्रिब्युटिभ लज, यो पनि एक्जाममा धेरै पटक सोधेको क्वेसन हो। डिस्ट्रिब्युटिभ लजले के भनेको छ, फर एनी 3 सेट्स ए बी एन्ड सी प्रुभ दैट, यसको स्टेटमेन्ट कुनै पनि 3टा सेटहरू छन् एबीसी, त यसको पहिलो स्टेटमेन्ट के छ, ए युनियन अनि ब्राकेटमा छ बी इन्टरसेक्सन सी, ध्यान देऊ एउटा युनियन छ अनि ब्राकेटमा इन्टरसेक्सन छ, ब्राकेटमा दुईटा सेट छ बी र सी। फेरि यो एसोसिएटिभ लजसँग कन्फ्युजन नहो, एसोसिएटिभ लजमा हरेक ठाउँमा युनियन नै हुन्छ, यहाँ पनि युनियन हुन्छ, यहाँ पनि युनियन हुन्छ, त्यही भएर कन्फ्युजन नहुने। तर डिस्ट्रिब्युटिभमा के छ, बाहिर युनियन छ भित्र इन्टरसेक्सन छ, कि त यस्तो होला, बाहिर इन्टरसेक्सन छ अनि भित्र के होला युनियन होला, यो दुईटा यसको स्टेटमेन्ट आउँछ। यो त भयो लेफ्ट ह्यान्ड साइड। त्यसलाई यसरी बुझौँ, डिस्ट्रिब्युटिभको मिनिङ के हो, डिस्ट्रिब्युट मतलब सबलाई बाँड्दिने हैन, बाँड्दिने डिस्ट्रिब्युट गरिदिने, त यो यसलाई भनिन्छ डिस्ट्रिब्युसन अफ युनियन ओभर इन्टरसेक्सन, युनियनलाई इन्टरसेक्सनमा बाँड्ने, यो हो डिस्ट्रिब्युसन अफ इन्टरसेक्सन ओभर युनियन। अब कसरी बाँड्ने हेर, यो ए लाई बीसँग पनि राखिदिने अनि यो ए लाई सीसँग पनि राखिदिने, मतलब यो ए लाई बाँड्ने हो कि ए लाई डिस्ट्रिब्युट गरिदिने, ए लाई बी, यो सेट ए लाई बीसँग मतलब बी लाई देऊ अनि यो ए लाई फेरि कसलाई देऊ सी लाई देऊ, दुईटासँग जान्छ यो। त लेख्ने कसरी हेर, ए युनियन बी, बाहिर के छ युनियन, त युनियन सँगै जान्छ, ए युनियन बी एउटा ब्राकेटमा हुन्छ अनि इन्टरसेक्सन, यो जुन इन्टरसेक्सन छ नि इन्टरसेक्सन, अनि फेरि ए युनियन सी हुन्छ, ब्राकेटमा ए युनियन सी हुन्छ। त यो भयो डिस्ट्रिब्युटिभ लज। फेरि बुझाएको छ, बाहिर युनियन छ त यो ए युनियनलाई एकचोटि बीसँग राख्ने र एकचोटि सीसँग राख्ने, अनि बीचमा इन्टरसेक्सनको इन्टरसेक्सन हुन्छ, त ए युनियन बी इन्टरसेक्सन दिएर फेरि ए युनियन सी। त जस्ट बुझ्नको लागि, जस्तै हामीले रियल नम्बर सिस्टममा सेम त्यस्तै त होइन, जस्ट बुझ्नको लागि म एउटा इक्जाम्पल भन्दैछु। जस्तै मानौँ एक्स इन्टु वाई प्लस जेड छ, त्यो पनि डिस्ट्रिब्युटिभ लज हो। मानौँ 3टा नम्बरहरू छन् एक्स वाई जेड, त यो एक्स बाहिर इन्टु छ अनि ब्राकेटमा वाई प्लस जेड छ, त हामीले के लेख्छौँ, एक्स इन्टु वाई लेख्छौँ प्लस एक्स इन्टु जेड लेख्छौँ। जस्ट बुझ्नको लागि भन्दैछु कि एक्सलाई वाईलाई मल्टिप्लाई गर्छौँ अनि फेरि प्लस दिएर एक्सले जेडलाई मल्टिप्लाई गर्छौँ, त सेम त्यस्तै छ। यहाँ बाहिर युनियन छ, यो प्लस भयो, मानौँ यो इन्टु भयो, के अरे यो इन्टु भयो, मानौँ यो प्लस छ, त ए इन्टु बी प्लस ए इन्टु सी है। जस्ट यस्तै यो भएको हुनाले जस्ट मैले बुझाउन खोजेको है, त्यो टेक्निक बुझाएँ यसको। अब यो लेख्न सकेपछि त यो पनि लेख्न सकिहाल्छौँ। बाहिर के छ इन्टरसेक्सन, त हेर अब यो ए लाई बीसँग लेख्ने तर इन्टरसेक्सन दिएर ए इन्टरसेक्सन बी, अब यहाँ के छ भित्र युनियन, त युनियन अनि त्यसपछि लेख्ने ए इन्टरसेक्सन सी।
एन्ड दिज लज आर नोन एज डिस्ट्रिब्युटिभ लज। इक्जाममा कसरी क्वेसन सोध्छ प्रुभ द्याट भनेर, यो स्टेटमेन्ट दिएकै हुन्छ, हामीले प्रुभ गर्न भनेको हुन्छ, तैपनि हामी सम्झिनु पर्यो कि डिस्ट्रिब्युटिभ लज भनेको के हो। ओके, लेट अस प्रुभ। अब प्रुभ कसरी गर्ने त? 1 नम्बर, वाट इज लेफ्ट ह्यान्ड साइड? ए युनियन अनि ब्राकेटमा छ बी इन्टरसेक्सन सी। तपाईलाई लेखौँ सेट बिल्डर फर्ममा, द सेट अफ अल एक्स सच द्याट युनियन भन्दा अगाडि के छ ए, त यहाँ लेख्ने एक्स बिलोङ्स टु ए। अब और दिने, किन युनियन छ त्यस कारणले। अनि ब्राकेटभित्रको लागि एउटै मान्ने, ब्राकेटभित्रको लागि ब्राकेटभित्र बी इन्टरसेक्सन सी छ, त यहाँ लेख्ने एक्स बिलोङ्स टु बी इन्टरसेक्सन सी। हेर न कसको युनियन छ? ए को र बी इन्टरसेक्सन सी को, त के लेख्ने? एक्स बिलोङ्स टु ए युनियन भन्नाले और, अनि एक्स बिलोङ्स टु बी इन्टरसेक्सन सी। क्लियर छ? अब यसलाई ओपन गर्ने, द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए और, यो हेर एक्स बिलोङ्स टु बी इन्टरसेक्सन सी। अब बी र सी को कमन मेम्बर हो भनेपछि यसको मतलब के हो? एक्स बिलोङ्स टु बी अनि इन्टरसेक्सन भनेपछि एन्ड अनि एक्स बिलोङ्स टु सी, अनि यसलाई राख्ने ब्राकेटमा यसरी। बाहिर और छ, भित्र एन्ड छ। एन्ड किन? किनकि एक्स बिलोङ्स टु बी इन्टरसेक्सन थियो त्यस कारणले एन्ड भयो। एक्स बी को पनि मेम्बर हुनु पर्यो र सी को पनि मेम्बर हुनु पर्यो। अब यसपछि हेरौँ, यसपछिको स्टेप कस्तो छ? इज इक्वल टु द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए। अब हामीले के गर्छौँ हेर, बाहिर और छ, यहाँ एन्ड छ। अब यो जुन एक्स बिलोङ्स टु ए छ नि, यसलाई योसँग कम्बाइन गरिदेऊ, यसलाई योसँग कम्बाइन गरिदेऊ, अनि एन्ड लेखेर फेरि यसलाई योसँग कम्बाइन गरिदेऊ। ठिक छ नि? यसलाई योसँग कम्बाइन गर्ने र फेरि यसलाई योसँग कम्बाइन गर्ने। कसरी कम्बाइन गर्ने त हेरौँ। जस्तै एक्स बिलोङ्स टु ए अनि और लेख्ने, किन और लेख्ने? कि यहाँ और छ त्यस कारणले। अनि एक्स बिलोङ्स टु बी, यो र यो लेख्यो अनि यसलाई ब्राकेटमा राखिदिने, अनि यो एन्ड यहाँनिर आयो एन्ड। ठिक छ? यसलाई अर्को कलरले लेखौँ, यहाँनिर लेखौँ एन्ड। अब फेरि यसलाई योसँग कम्बाइन गरिदेऊ, त एक्स बिलोङ्स टु ए लेख है, एक्स बिलोङ्स टु ए लेख। अब और कि एन्ड, त यही लेख्ने और, यो सँगै जान्छ, यो और यो सँगै जान्छ और, अनि एक्स बिलोङ्स टु सी, यसले एउटा ब्राकेटमा अनि त्यसपछि यो कर्ली ब्राकेट। त टेक्निक बुझाइ राम्रोसँग। मैले के भने, यसलाई योसँग कम्बाइन गर्ने, बिचमा और लेख्ने, अनि यो एन्ड यहाँनिर आउँछ, यहाँनिर एन्ड छ त एन्ड नै आउँछ। त्यसपछि फेरि यसलाई योसँग कम्बाइन गर्ने, एक्स बिलोङ्स टु ए और दिएर एक्स बिलोङ्स टु सी। सबै क्वेसनमा यस्तो नै हामीले गर्ने हो है, त्यसलाई कन्फ्युजन नहो। त यो और यो एन्डको एन्ड अनि यो और यो। त्यसपछि यसमा अब केही पनि छैन, ल यो सकियो। अब कसरी हेर, दिस इक्वल टु द सेट अफ अल एक्स सच द्याट, हेर एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु बी, यानि एक्स एमा छ और बीमा छ, मतलब एक्स कहाँ छ त? एक्स बिलोङ्स टु ए युनियन बी। अलिकति राइट ह्यान्ड साइड पनि हेर्दै गर्ने है, यहाँ हेर राइट ह्यान्ड साइड के छ? ए युनियन बी। त हामीलाई ए युनियन बी आयो कि आएन? आयो। अनि एन्डको एन्ड लेख्ने, एन्डको एन्ड लेख्ने। अनि हेर एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु सी, फेरि और आयो भनेपछि युनियन, त एक्स बिलोङ्स टु ए युनियन सी, यहाँ र ए युनियन सी चाहियो। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ हेरौँ, दिस इज इक्वल टु, अब यसपछि सिधै यो हेरेर सार्दी पनि हुन्छ राइट ह्यान्ड साइड, किनकि यो भनेको नै यो, किनकि इन्टरसेक्सन छ, इन्टरसेक्सन भनेको के हो? एन्ड हो। अनि ए युनियन बी, एक्स बिलोङ्स टु ए युनियन बी, अनि ए युनियन सी, एक्स बिलोङ्स टु ए युनियन सी भनेपछि अब यो सेट बिल्डर फर्मलाई हटाइदेऊ, त के लेख्ने? एन्ड भनेको इन्टरसेक्सन, कसको इन्टरसेक्सन? त एन्ड भन्दा अगाडि के छ? ए युनियन बी, त यो भयो ब्राकेटमा ए युनियन बी, अनि एन्ड भन्दा पछाडि के छ? ए युनियन सी, त यो भयो ए युनियन सी, एन्ड दिस इज राइट ह्यान्ड साइड प्रुभड। ठिक छ स्टुडेन्ट्स, एकदम इम्पोर्टेन्ट थ्योरम छ, खासै गाह्रो छैन। फेरि एकचोटि हेरिहाल, पहिला युनियन थियो त हामीले सेट बिल्डर फर्ममा लेख्यौँ, एक्स बिलोङ्स टु ए, युनियन भनेको और, एक्स बिलोङ्स टु बी इन्टरसेक्सन सी। त्यसपछि यसलाई हामी खोल्यौँ, इन्टरसेक्सन भएर एन्ड लेख्यौँ, अनि एक्स बिलोङ्स टु बी, अनि फेरि एक्स बिलोङ्स टु सी। त्यसपछि यसलाई योसँग कम्बाइन गर्ने, कम्बाइन गर्दाखेरि बाहिर के छ? और, त और दिएर एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु बी, अनि एन्डको एन्ड यहाँनिर आयो, अनि एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु सी यो भयो। अब और भनेको फेरि युनियन हो, त एक्स बिलोङ्स टु ए युनियन बी, अनि यहाँ चाहिँ एक्स बिलोङ्स टु ए युनियन सी। अब यो सेट बिल्डर फर्मलाई हामी हटाउँदैछौँ, हटाइसक्यौँ। हटाएपछि के एन्ड भनेको इन्टरसेक्सन, कसको इन्टरसेक्सन? ए युनियन बी को र ए युनियन सी को, एन्ड दिस इज राइट ह्यान्ड साइड। अब यो 2 नम्बर तिम्रो आफै प्रुभ गर, एकदम इजी छ। के गर्ने? यहाँनिर इन्टरसेक्सन, यहाँनिर
युनियन। त यहाँनिर एन्ड आउँछ है, अर्को ठाउँमा के आउँछ एन्ड, यहाँ आउँछ युनियन, यहाँनिर एन्ड, यहाँ चाहिँ अर भनेपछि यहाँनिर एन्ड हुन्छ, यहाँनिर एन्ड हुन्छ, बिचमा अर हुन्छ। अर भनेपछि युनियन आउँछ अनि एन्ड भनेपछि इन्टरसेक्सन आउँछ। त मलाई विश्वास छ त्यो तिमीहरू गरिहाल्छौ है। सेम युनियनको ठाउँमा इन्टरसेक्सन लेख अनि इन्टरसेक्सनको ठाउँमा युनियन लेख, जहाँ युनियन छ त्यहाँ अर लेख, जहाँ इन्टरसेक्सन छ त्यहाँ एन्ड लेख। त्यो तिमीहरू आफै गर है त। यो त भयो डिस्ट्रिब्युटिभ लज थ्योरम 4। ओके, अब नेक्स्ट थ्योरममा जाउँ स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स, थ्योरम 4 हेरौँ। थ्योरम 4 डिमोर्गन्स ल इन अनदर फर्म, अर्को फर्मको डिमोर्गन्स ल। यसको अर्को नाम हो डिफरेन्स लज भन्ने पनि हुन्छ, डिफरेन्स लज, डिफरेन्स लज। मेन इक्जाममा यदि सोध्छ स्टेट एन्ड प्रुफ डिमोर्गन्स ल त अघिको प्रुफ गर्ने, ए युनियन बी को होल कम्प्लिमेन्ट इज इक्वल टु ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। ठिक छ, यो हो डिमोर्गन्स ल इन अनदर फर्म, अर्को फर्मको डिमोर्गन्स ल। अथवा सिधै के भन्ने डिफरेन्स लज। यसको स्टेटमेन्ट हेर, यसले के भन्दैछ, फर एनी 3 सेट्स ए बी एन्ड सी प्रुभ द्याट। यसको स्टेटमेन्ट पहिला कुनै 3टा सेट होस् रे, के प्रुभ गर्नु छ हेर, ए डिफरेन्स, यो डिफरेन्स भनेको हुनाले यहाँ माइनस भयो, ए डिफरेन्स बी युनियन सी छ, 1 नम्बरमा यो आउँछ, अनि ए डिफरेन्स बी इन्टरसेक्सन सी छ। दुईटामा फरक के छ, यहाँ युनियन यहाँ इन्टरसेक्सन। यो डिमोर्गन्स ल किन भन्यो, वास्तवमा यो बी युनियन सीलाई एबाट माइनस गरेको छ भने यसलाई हामी के भन्छौँ, कम्प्लिमेन्ट अफ दिस सेट विथ रेस्पेक्ट टु ए। अरू बेला हामी कम्प्लिमेन्ट बुझ्छौँ नि, ए कम्प्लिमेन्ट भनेको के बुझ्छौँ, युनिभर्सल सेट अनि माइनसै बुझ्छौँ। त्यहाँनिर यसरी बुझ कि एबाट यो माइनस भएको छ त ए को रेस्पेक्टमा यसको कम्प्लिमेन्ट लिँदैछौँ है, त्यही भएर डिमोर्गन्स ल भनेको हो अर्को फर्ममा। अब धेरै कन्फ्युजन हो, डिफरेन्स ल भन्ने पनि हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ। अब यसको नियमले के भन्छ सुन, यसले भन्छ कि ए डिफरेन्स ब्राकेटमा बी युनियन सी छ भने त यो हुन्छ ए डिफरेन्स बी, युनियन कन्भर्ट भइहाल्छ इन्टरसेक्सनमा, अनि फेरि ए डिफरेन्स सी, ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी। ठिक छ, त यो ए को रेस्पेक्टमा यसको कम्प्लिमेन्ट हो, त यो पनि ए को रेस्पेक्टमा बी को कम्प्लिमेन्ट हो, अनि ए को रेस्पेक्टमा सी को कम्प्लिमेन्ट हो। यहाँ युनियन छ त यहाँ इन्टरसेक्सन भयो। र डिमोर्गन्स लको जुन मेन स्टेटमेन्ट छ योभन्दा अगाडि जुन हामी सुरुमै पढ्यौँ त्यो भनेको युनिभर्सल सेटको रेस्पेक्टमा हो। ए कम्प्लिमेन्ट भन्नाले के हो, यु डिफरेन्स ए हो, बी कम्प्लिमेन्ट भन्नाले के हो, बी डिफरेन्स के अरे यु डिफरेन्स बी हो। त यहाँनिर ए को रेस्पेक्टमा छ। ठिक छ, त यसको मेन स्टेटमेन्ट के सम्झिनु पर्यो कि युनियन छ त इन्टरसेक्सनमा कन्भर्ट भइहाल्छ, अनि यहाँ इन्टरसेक्सन दिएको छ त फेरि यो युनियनमा कन्भर्ट भइहाल्छ, ए डिफरेन्स बी युनियन ए डिफरेन्स सी। ओके ओके, त्यसको प्रुफ हेरौँ। अब प्रुफ 1 नम्बर लेफ्ट ह्यान्ड साइड, ए डिफरेन्स बी युनियन सी। अब यहाँनिर छ माइनस, माइनस छ भने हामीले यो सम्झिनु पर्यो कि ए डिफरेन्स बी को सेट बिल्डर फर्म के हो, ए र बी को बिचमा माइनस छ भने यसलाई हामी यसो लेख्छौँ, द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए, यानि एक्स ए को मेम्बर हुन्छ र एक्स बी को मेम्बर हुँदैन, एक्स डज नट बिलोङ टु बी। यही त हो सेट बिल्डर फर्म अफ ए डिफरेन्स बी। त यही कन्सेप्टलाई युज गरौँ। यहाँ माइनस छ, माइनस अगाडि ए छ, त हाम्रो एक्स एमा पर्छ, एक्स बिलोङ्स टु ए, अनि एन्ड एक्स डज नट बिलोङ टु बी युनियन सी, एक्स डज नट बिलोङ टु बी युनियन सी। ठिक छ नि, फेरि बुझ, माइनस अगाडि ए छ त एक्स बिलोङ्स टु ए, माइनस पछाडि बी युनियन सी छ त एक्स डज नट बिलोङ टु बी युनियन सी। क्लियर। अब फेरि यसलाई खोल्नु पर्यो, कसरी खोल्ने, दिस इज इक्वल टु द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड ब्राकेट देऊ। अब हेर युनियन, युनियन भन्ने बित्तिकै हाम्रो दिमागमा आउँछ अर, तर यहाँ के छ डज नट बिलोङ टु, त्यही भएर एन्ड लेख्ने। त्यसको मतलब हो एक्स डज नट बिलोङ टु बी एन्ड एक्स डज नट बिलोङ टु सी। क्लियर। अब कम्बाइन गर्ने, अब कम्बाइन कसरी गर्ने अघिको क्वेसनमा हामीले पढ्यौँ। अब यहाँ पनि एन्ड छ, यहाँ पनि एन्ड छ, यसमा त टेन्सन नै छैन। यसलाई र यसलाई कम्बाइन गर एउटा ब्राकेटमा, त यहाँ लेख्ने एक्स बिलोङ्स टु ए अनि एन्ड एक्स डज नट बिलोङ टु बी है, यहाँ हेरौँ एक्स डज नट बिलोङ टु बी यहाँनिर। अब यो एन्ड यहाँनिर आएको छ, यो एन्ड। अब ब्राकेटमा यसलाई एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु सी। कसरी कम्बाइन गर्ने थाहा भइसक्यो। यो र यो लेख्ने एउटा ब्राकेटमा, अनि यो एन्ड यहाँनिर छ, मतलब यो बिचको जुन हुन्छ नि ब्राकेट बिचमा जुन यो हुन्छ एन्ड अर त्यही कुरा यहाँ आउँछ, अनि फेरि यो अनि यो अनि यो र यो लेख्ने अर्को ब्राकेटमा।
यसरी कम्बिनेसन हुन्छ हरेक क्वेसनमा। एन्ड दिस इक्वल टु द सेट अफ अल एक्स सच द्याट, अब हेर एक्स एमा छ र बीमा छैन, मतलब एक्स बिलोङ्स टु के हो, ए डिफरेन्स बी। यो डिफरेन्स भनेको यही त हो नि, एमा छ र बीमा छैन, मतलब एक्स कसको मेम्बर हो, ए डिफरेन्स बीको। अनि एन्डको एन्ड फेरि यहाँ हेर एक्स एमा छ र सीमा छैन, त एक्स कसको मेम्बर हो, ए डिफरेन्स सीको। क्लियर? अब सकियो। हेर हाम्रो जुन राइट ह्यान्ड साइड छ त्यो आयो कि नै, इन्टरसेक्सनको मतलब एन्ड। क्लियर? अनि इन्टरसेक्सनको अगाडि हेर ए डिफरेन्स बी, त ए डिफरेन्स बी आएको छ, इन्टरसेक्सन पछाडि ए डिफरेन्स सी आएको छ। अब यो सेट बिल्डर फर्मलाई हटाउँदाखेरि के लेख्ने, एन्ड भएको हुनाले इन्टरसेक्सन, अनि एक्स कसको मेम्बर हो, ए डिफरेन्स बीको, त अगाडि भयो ए डिफरेन्स बी। त्यसपछि एक्स कसको मेम्बर हो, ए डिफरेन्स सीको, त पछाडि भयो ए डिफरेन्स सी। एन्ड प्रुभड। दिस इज राइट ह्यान्ड साइड। क्लियर छ स्टुडेन्ट्स? यसमा त केही फरक नै छैन। हेर यहाँनिर इन्टरसेक्सन छ, त यहाँनिर आउँछ इन्टरसेक्सन भएर यहाँ और हुन्छ है, त यहाँ पनि और हुन्छ, यहाँ हुन्छ और, त और भएर यहाँनिर के हुन्छ, युनियन हुन्छ। अब हेर युनियन छ, त यदि यो बुझेको छौ भने 2 नम्बरमा केही पनि छैन, यो तिम्रो आफै गर्न सक्छौ। ओके, फेरि एकचोटि भनौँ 2 नम्बरको लागि कहाँ चेन्ज गर्ने। हेर यो माइनस छ त यहाँ एन्ड त हुन्छ नि, यहाँ युनियनको ठाउँमा इन्टरसेक्सन छ त यहाँ इन्टरसेक्सन हुन्छ। इन्टरसेक्सनमा डज नट बिलोङ टु छ त यहाँ और हुन्छ, त यहाँ और छ भने यो बिचमा और आयो, अनि यो एन्ड यहाँ पनि आउँछ, एन्ड यहाँ पनि आउँछ, किनकि बाहिर त एन्ड हुन्छ। ठिक छ? भनेपछि यहाँ और मात्रै हुन्छ, अरू सब सेम हुन्छ। यहाँ और भनेको यहाँ के हुन्छ, युनियन अगाडि ए डिफरेन्स बी, युनियन पछाडि ए डिफरेन्स सी। हेन्स प्रुभड। ओके, एउटा अर्को थ्योरम हेरौँ स्टुडेन्ट्स, नेक्स्ट थ्योरम। ओके स्टुडेन्ट्स, थ्योरम नम्बर 5 हेरौँ। फर एनी 3 सेट्स ए बी एन्ड सी प्रुभ द्याट। अब यसको कुनै नाम छैन स्पेसल, जस्ट एउटा थ्योरम हेरौँ। यसको स्टेटमेन्टले के भनेको छ कि ए इन्टरसेक्सन ब्राकेटमा बी डिफरेन्स सी छ है, इन्टरसेक्सन अनि ब्राकेटमा के छ, डिफरेन्स छ, बी डिफरेन्स सी। त के प्रुभ गर्न भनेको छ, ए इन्टरसेक्सन बी अनि डिफरेन्सको डिफरेन्स अनि ए इन्टरसेक्सन सी। भनेपछि यो डिस्ट्रिब्युटिभ ल जस्तै छ, ए इन्टरसेक्सन बी अनि डिफरेन्स ए इन्टरसेक्सन सी। ठिक छ? बिचमा माइनस छ त माइनस नै छ, यो इन्टरसेक्सन त्यहाँ डिस्ट्रिब्युट भएको छ, यो ए सँगै ए र बी एकचोटि आयो अनि फेरि ए र सी आयो। सेकेन्डमा छ ए डिफरेन्स ब्राकेटमा बी युनियन सी, ए डिफरेन्स ब्राकेटमा बी युनियन सी। के प्रुभ गर्नु छ, ए डिफरेन्स बी डिफरेन्स सी, यहाँ युनियन छ तर यहाँनिर डिफरेन्स छ, यहाँ पनि डिफरेन्स छ। अब यो जुन लेफ्ट ह्यान्ड साइड छ नि, यो लेफ्ट ह्यान्ड साइड, यो भनेको त जस्ट हामीले जुन माथि प्रुभ गर्यौँ नि, यो वाला हेरौँ त, यो वाला यसको लेफ्ट ह्यान्ड साइड। त्यसको मतलब के भयो कि यो इज इक्वल टु यो पनि हुने रहेछ र यो इज इक्वल टु यो पनि हुने रहेछ, यो वाला दुईटैको लेफ्ट ह्यान्ड साइड सेम छ। कसरी प्रुभ गर्ने हेरौँ। प्रुफ 1 नम्बर, लेफ्ट ह्यान्ड साइड ए इन्टरसेक्सन ब्राकेटमा के छ, बी डिफरेन्स सी। पहिला कसको डेफिनेसन, इन्टरसेक्सनको, द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए, इन्टरसेक्सन छ त्यसैले एन्ड, अनि एक्स बिलोङ्स टु बी डिफरेन्स सी। क्लियर? इन्टरसेक्सन छ त्यसैले एन्ड, अगाडि ए छ त एक्स ए को मेम्बर हुन्छ, अनि ब्राकेटमा छ बी डिफरेन्स सी त एक्स बी डिफरेन्स सी को मेम्बर हुन्छ। एन्ड दिस इज इक्वल टु द सेट अफ अल एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड। अब यसको मतलब के हो, एक्स बी डिफरेन्स सी को मेम्बर हो रे, त्यसको मतलब एक्स बिलोङ्स टु बी एन्ड एक्स डज नट बिलोङ टु सी। यही त हो डिफरेन्सको मतलब। बी माइनस सी छ त बीमा बिलोङ्स टु हुन्छ, सीमा डज नट बिलोङ टु हुन्छ। त्यसपछि हामीले के गर्छौँ, कम्बाइन गर्छौँ, द सेट अफ अल एक्स सच द्याट, यसलाई योसँग कम्बाइन गर, एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी, एउटा ब्राकेटमा यहाँ पनि एन्ड त फेरि एन्ड, अनि एक्स बिलोङ्स टु ए, एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु सी। हाम्रो नियम थाहै छ, यसलाई योसँग कम्बाइन गर्ने अनि फेरि यसलाई योसँग कम्बाइन गर्ने। यहाँ एन्ड छ त यहाँ पनि के आयो, एन्ड आयो। दिस एन्ड दिस एन्ड दिस एन्ड दिस। ओके, एन्ड दिस इज इक्वल टु वाट, द सेट अफ अल एक्स सच द्याट। अब यसको मतलब के हो, एक्स एमा पनि छ र एक्स बीमा पनि छ, यसको मतलब एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी। क्लियर छ? के प्रुभ गर्नु छ, ए इन्टरसेक्सन बी अनि माइनस छ ए इन्टरसेक्सन सी। अब यहाँनिर अलिकति ध्यानले हेरौँ, एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु सी। यहाँ के लेखेको छ, एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ टु सी।
हुन त यसको मतलब त यो हो x बिलोङ्स टु ए डिफरेन्स सी, तर हामीलाई त डिफरेन्स चाहिएन, हामीलाई त इन्टरसेक्सन चाहियो। तर यसको मतलब यो पनि त हुन सक्छ यदि ए मा छ सी मा छैन। अब म क्वेसन गर्छु तिमीहरुसँग कि ए इन्टरसेक्सन सी मा यो x हुन्छ कि हुँदैन, कि यो x ए र सी को कमन मेम्बर हो, होइन। त्यसैले हामीले यो पनि त लेख्न सक्छौं x डज नट बिलोङ टु ए इन्टरसेक्सन सी। हेर यो त हुन्छ, यो त सबैलाई थाहा छ, तर यसको मतलब यो पनि हो। मलाई इन्टरसेक्सन चाहिएको थियो, तर इन्टरसेक्सनको तरिकाले सोच्नु पर्यो। हेर ए र सी को इन्टरसेक्सनमा पढ्नको लागि x दुईटैमा पढ्नु पर्थ्यो, तर x ए मा छ सी मा छैन। यसको मतलब यो दुईटाको इन्टरसेक्सनमा छैन, मतलब यो दुईटाको कमन मेम्बर छैन भनेपछि यसको मतलब त यो पनि हो। फेरि बुझ, x ए को मेम्बर हो सी को मेम्बर छैन, त पक्कै पनि x ए इन्टरसेक्सन सी को मेम्बर हुँदैन। त हामीलाई यो चाहिएको छ, त्यही भएर यो लेख्नु पर्दैन। हामीलाई हेर न के प्रुफ गर्नु छ ए इन्टरसेक्सन भनेर, त्यसैले यो लेख्ने। त x ए मा छ र सी मा छैन, यसको मतलब कन्फर्म हो कि x कहाँ हुँदैन, ए इन्टरसेक्सन सी मा। एन्ड दिस इज इक्वल टु, अब हेर रिजल्ट आइसक्यो, x बिलोङ्स टु ए इन्टरसेक्सन बी बट x डज नट बिलोङ टु ए इन्टरसेक्सन सी भनेपछि यो त डिफरेन्सको नियम हो। यो माइनसले के भन्छ, माइनस भनेको यसमा पर्छ यसमा पर्दैन, त्यही आयो। x बिलोङ्स टु ए इन्टरसेक्सन बी एन्ड x डज नट बिलोङ टु ए इन्टरसेक्सन सी। क्लियर छ? जस्तै मानौ यसरी लेखेको छ द सेट अफ अल x सच दैट x बिलोङ्स टु ए एन्ड x डज नट बिलोङ टु बी। मानौ यसरी लेखेको छ त हामीले के बुझ्छौँ, यो ए डिफरेन्स बी को सेट बिल्डर फर्म त हो नि। ए मा छ बी मा छैन मतलब ए डिफरेन्स बी हो। त्यसै गरी यो जुन सेट बिल्डर फर्म छ यसलाई हटाउनु पर्यो, त हटाउँदाखेरि के लेख्ने हेर, एन्ड यहाँ यसमा डज नट बिलोङ टु छ त माइनस भयो ए इन्टरसेक्सन सी, अनि यसमा बिलोङ्स टु छ त यो भयो अगाडि ए इन्टरसेक्सन बी। अनि त्यही त प्रुभ गर्नु छ ए इन्टरसेक्सन बी डिफरेन्स ए इन्टरसेक्सन सी। यसमा छ यसमा छैन मतलब यो माइनस यो हो, एन्ड प्रुभड। क्लियर छ स्टुडेन्ट्स? नेक्स्ट यो हेरौँ सेकेन्ड नम्बरमा, 2 नम्बरको लेफ्ट ह्यान्ड साइड के छ हेरौँ, ए डिफरेन्स अनि ब्राकेटमा बी युनियन सी। त यसको मतलब हो द सेट अफ अल x सच दैट x बिलोङ्स टु ए एन्ड x डज नट बिलोङ टु बी युनियन सी। यो डज नट बिलोङ टु, ओके, किनकि माइनस छ त यसमा हुन्छ यसमा हुँदैन। अब युनियनको मतलब के हो त, द सेट अफ अल x सच दैट x बिलोङ्स टु ए एन्ड युनियन भन्नाले और, तर यहाँ डज नट बिलोङ टु छ, त्यसैले के लेख्ने x डज नट बिलोङ टु बी and x does not belong to C and this is equal to what। अब यसलाई दुईटैसँग कम्बाइन गर्ने हो भने, यसलाई योसँग पनि कम्बाइन गर्ने हो, यसलाई योसँग पनि कम्बाइन गर्ने हो भने त यो रिजल्ट प्रुभ हुन्छ। कुन रिजल्ट? यो भन्दा माथिको यो वाला आउँछ ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी। तर हामीलाई के प्रुभ गर्नु छ, ए डिफरेन्स बी डिफरेन्स सी। तब यसै अनुसार यसलाई हेरेर कम्बाइन गर्ने, ए र बी सँगै आओस् सी एक्लै आओस्, त्यसमा धेरै दिमाग लगाउनु पर्दैन। यसलाई यसरी पनि लेख्न सक्छौँ द सेट अफ अल x सच दैट x बिलोङ्स टु ए एन्ड x डज नट बिलोङ टु बी। यसलाई एक्लै छोडिदिने एन्ड x डज नट बिलोङ टु सी। अब क्वेसन आउँछ कि अरू क्वेसनमा त हामीले कम्बाइन गर्थ्यौँ, यहाँ किन कम्बाइन गरेनौँ, हो कि होइन? हेर यसलाई योसँग कम्बाइन गर्न सकिन्छ, योसँग पनि कम्बाइन गर्न सकिन्छ, त अर्को रिजल्ट आउँछ। तर यसलाई एक्लै लेखे पनि फरक पर्दैन, किनकि यसको मिनिङमा यसको मिनिङमा केही फरक पर्दैन। किन? हेर x न त b को मेम्बर हो न त c को मेम्बर हो, x ए को मात्रै मेम्बर हो, न यसमा छ न यसमा छ भनेपछि यसलाई एक्लै छोड्दा पनि फरक पर्दैन, यो भनेको नै यो नै हुन्छ। त x बिलोङ्स टु ए एन्ड x डज नट बिलोङ टु बी सँगै लेख्यौँ, यसलाई छोडिदियौँ। कहिलेकाहीँ ट्रिक पनि लगाउनुपर्छ, के प्रुभ गर्नु छ त्यतातिर जाने हामीले, ए र बी सँगै होस् सी एक्लै होस्, बस त्यही हेरेर हामीले कम्बाइन गरिदियौँ। तर यसको मिनिङमा केही फरक पर्दैन, किनकि x न b मा छ न c मा छ, त्यही भएर x ए मा छ अनि b मा छैन त यसलाई सँगै लेखिदियौँ, यसलाई एक्लै लेखिदियौँ। अब यो क्वेसन सक्यो, द सेट अफ अल x सच दैट ए मा छ बी मा छैन मतलब x कहाँ छैन त, के अरे ए मा छ बी मा छैन, यसको मतलब x कसको मेम्बर हो, ए डिफरेन्स बी को मेम्बर हो, एन्ड x डज नट बिलोङ टु सी। हेर ए मा छ बी मा छैन, यसको मतलब x बिलोङ्स टु ए डिफरेन्स बी। अब फेरि हेर ए डिफरेन्स बी मा छ तर सी मा छैन मतलब ए डिफरेन्स बी मा छ माइनस तर सी मा छैन मतलब यो डिफरेन्स सी त हो नि। दिस इज द सेट बिल्डर फर्म अफ दिस सेट। ए डिफरेन्स बी मा छ त ए डिफरेन्स बी अगाडि लेख्यौँ, तर सी मा छैन त्यही भएर माइनस सी लेख्यौँ, प्रुभड। आई होप तिमीहरूले बुझेको होला।
बुझेको छैन म रिपिट गरेर हेर। अब बाँकी अझै पनि केही थ्योरमहरू छ, हामीले नेक्स्ट क्लासमा प्रुभ गर्छौँ। अहिलेलाई यति राखौँ।